अब सिक्नुस च्यानलमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा तपाईहरुले स्टाइल्स ब्लक, एडिटिङ ब्लक र क्लिपबोर्ड ब्लक भित्र हुने अप्सन्सहरुको बारेमा तपाईहरुले सिक्न सक्नुहुन्छ। यहाँनिर माइक्रोसफ्ट अफिस वर्ड 2016 लेखिरा छ, यतिलाई सिलेक्ट गर्ने। यहाँ स्टाइल्स ब्लक भित्र यहाँ तपाईहरुले हेडिङ अप्लाई गर्न सक्नुहुन्छ, कस्तो खालको हेडिङ राख्ने हो भनेर। यहाँ मोरमा जानुभयो भने अझै थुप्रो भेटिन्छ। यहाँनिर चाहिँ म इन्टेन्स कोट भन्ने छ, यो क्लिक गरिदिएँ, अब यति चेन्ज भयो। त्यसै गरी छ अर्को फाइन भन्ने छ, यहाँनिर फाइनमा क्लिक गर्नुहोस्, नभए सिधै किबोर्डबाट कन्ट्रोल प्लस एप प्रेस गरेर पनि फाइनमा जान सक्नुहुन्छ। यसमा क्लिक गरेपछि यहाँ छेउमा नेभिगेसन आउँछ, यहाँनिर तपाईँले के फाइन गर्ने हो, कर्सर चाहिँ यहाँ छेउमा राखिदिएँ मैले। जस्तै यहाँनिर द टाइप गर्ने, यो द जति सबै के हुन्छ यो फाइन भइहाल्छ, हाइलाइट भइहाल्छ, देखिन्छ। तर यहाँनिर यो मिक्स भएको वर्ड पनि खोजिरहेछ, जस्तै थिम्स, त्यसै गरी अदर। यदि तपाईँलाई द मात्र फाइन गर्नु छ भने यसलाई क्लोज गरिदिनुहोस्। यहाँनिर फाइनको एरोमा क्लिक गर्नुहोस् अनि एडभान्स फाइनमा गएर यहाँनिर तपाईँले मोरमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ फाइन वर्ल्ड वर्ल्डमा टिक लगायो भने अनि यसलाई फेरि लेस गरिदिनुहोस्। अब यहाँनिर द टाइप अलरेडी छँदैछ, यदि छैन भने यहाँनिर तपाईँले द टाइप गर्न सक्नुहुन्छ। यदि फाइन नेक्स्ट नेक्स्ट गर्दै जानुभयो भने यसले द द मात्र खोज्छ। यदि एकैचोटि हेर्नु छ भने द कहाँ कहाँ छ भनेर यहाँ रिडिङ हाइलाइट अलमा गएर क्लिक गरिदिनुहोस्। यो द जति सबै के हुन्छ हाइलाइट भइहाल्छ, फेरि यसलाई हटाउनु परेमा यहाँनिर क्लियर हाइलाइट गरिदिनुहोस्। अनि यहाँ मोरमा गएर नि म्याच केसमा यदि टिक लगाउनु भएको छ भने, यदि म्याच केसमा टिक लगाउनु भएको छ भने जस्तै यहाँनिर जस्तै यहाँनिर अगाडि क्यापिटल टी अनि यहाँ अब यसले चाहिँ अगाडि क्यापिटल भएको मात्र खोज्छ। यदि यसमा टिक लगाउनु भएको छ भने यसलाई म अहिले अनचेक गरिदिएँ, यसलाई फेरि क्लोज गरिदिउँ। अर्को छ रिप्लेस भन्ने, रिप्लेस भनेको यहाँबाट कुनै पनि वर्डलाई हामी दको ठाउँमा कुनै वर्ड यहाँनिर चेन्ज गर्न सक्छौँ। जस्तै यहाँनिर दको ठाउँमा इज राखिदिए, यहाँ फाइन नेक्स्ट गर्नुभयो भने यहाँ द भेटियो। अब फेरि यहाँ रिप्लेसमा क्लिक गर्नुभयो भने यो इज भइहाल्छ। यदि रिप्लेस अलमा क्लिक गर्नुहुन्छ भने द जति सबै के हुन्छ इज भइहाल्छ एकैचोटिमा। यसरी तपाईँहरूले वर्डलाई चाहिँ रिप्लेस गर्न सक्नुहुन्छ, लेटरलाई रिप्लेस गर्न सक्नुहुन्छ। अब यसलाई म क्लोज गरिदिन्छु। अनि त्यसै गरी छ फाइनको यहाँ एरोमा क्लिक गर्नु, यहाँ गो टु भन्ने आउँछ। यहाँनिर फाइन र रिप्लेस अनि गो टु तिनवटै अप्सन चाहिँ एकै ठाउँमा हुन्छ, एउटै ग्रुप भएर आउँछ। गो टुबाट के गर्न सकिन्छ भन्दाखेरि नि यहाँ हामी कुनै पनि पेजमा जान सक्छौँ। जस्तै हाम्रो त अहिले यहाँ एउटा मात्र पेज छ, यहाँ मुनिपट्टि देखाइरहेछ, पेज 1 of 1 भनेर लेखिरहेछ। यदि पेज थप्नु परेमा यहाँ छेउमा लास्टमा क्लिक गर्ने, इन्टरपेस गर्नुहोस्, कन्ट्रोल इन्टरपेस गर्नुहोस्, पेज के हुन्छ यसबाट थपिँदै जान्छ। कन्ट्रोल इन्टर इन्टर, यहाँ मैले पेज एकछिन कन्ट्रोल इन्टर थिचिराखेँ, छोडिदिउँ। अब अहिले चाहिँ टोटल पेज 59 चाहिँ एड गरिसक्यो। यदि तपाईँलाई पेज 1 जानु छ भने एकैचोटिमा किबोर्डबाट कन्ट्रोल जी प्रेस गर्नुहोस्, यहाँबाट 1 लेख्नुहोस् अनि गो टुमा क्लिक गरिदिनुहोस्। अब यो सिधै एकैचोटि 1 गयो। अब पुनः फेरि जस्तै 50 जानु छ भने यहाँ 50 टाइप गर्नुहोस् अनि गो टुमा गएर क्लिक गरिदिनुहोस्। अब यो 50 जुन यो कर्सर हुन्छ नि 50 जान्छ, जुन यो कर्सर छ नि यो प्लिक प्लिक गरिरहेको यो चाहिँ अहिले 50 छ। यहाँ मुनिपट्टि देखाइरहेछ यहाँनिर पेज 50 of 59 भनिरहेछ नि। हाम्रो टोटल पेज भनौँ 59 हामी काम गर्दैछौँ अहिले 50 जुन अगाडि यहाँनिर देखाइरहेछ। अब त्यसै गरी छ अर्को, फेरि 1 जाउँ, 1 इन्टरपेस गरिदिनुहोस्, यसलाई म यहाँबाट क्लोज गरिदिन्छु। अर्को छ स्लेटमा गएर स्लेट अल भन्ने छ। यो स्लेट लेटर जति सबैलाई एकैचोटि सिलेक्ट गर्नु छ भने
सिलेक्ट अल मा गएर यहाँ क्लिक गर्नुस्। यो सबै एकैचोटी सिलेक्ट भयो। एकैचोटी सिलेक्ट भएपछि तपाईले अब यहाँ कलर सलर एकैचोटीमा गर्न सक्नुहुन्छ। त्यसैगरी एकैचोटी यहाँ बोल्ड इटालिक अंडरलाइन गर्न सक्नुहुन्छ, साइज ठूलो सानो गर्न सक्नुहुन्छ। यसबाट अहिले चाहिँ म यसलाई यतिकै छोड दिन्छु, नभए हामी किबोर्ड र कन्ट्रोल एले पनि गर्न सकिन्छ। त्यसैगरी छ यहाँनिर सिलेक्ट अब्जेक्ट भन्ने छ। सिलेक्ट अब्जेक्ट भनेको नि जस्तै इन्सर्टमा गए यहाँबाट सेप्स भन्ने छ, यहाँ विभिन्न प्रकार सेप्सहरू छ, यो सबैलाई अब्जेक्टै भनिन्छ। यहाँनिर कुनै अब्जेक्ट जस्तै यहाँ ड्र्याग गरिदिए अझै सरी यहाँ गएर अझै अब्जेक्टहरू खिचौँ। अब यिनीहरू सबै अब्जेक्ट हो। यो अब्जेक्टलाई सिलेक्ट गर्नु छ भने होममा गएर यहाँबाट सिलेक्टमा सिलेक्ट अब्जेक्ट भन्ने छ, तपाईँले यसरी यहाँ मार्की सिलेक्ट गर्नुहोस्। अनि एकैचोटि सिलेक्ट भयो, एकैचोटि सिलेक्ट भएपछि अब तपाईँले डिलिट पनि गर्न सक्नुहुन्छ, नभए एकचोटि हामी फर्मेटमा गएर यहाँबाट कलर सलर पनि गर्न सक्छौँ। अहिले चाहिँ म तत्काल यसलाई डिलिट गरिदिन्छु। अर्को छ जस्तै यहाँ फाइन्डमा गएर नि फाइन्डमा जानुहोस्, सरी फाइन्डमा यहाँबाट एडभान्स फाइन्ड भनेर यसमा क्लिक गर्नुहोस्। यदि दरलाई एकैचोटि सिलेक्ट गर्नु छ भने यहाँनिर फाइन्ड इनमा गएर मेन डकुमेन्टमा क्लिक गरिदिनुहोस्। द जति एकैचोटि सिलेक्ट हुन्छ, अब एकचोटि सिलेक्ट भएपछि तपाईँले एकचोटि अब कलर सलर गर्न सक्नुहुन्छ, फर्मेटिङहरू गर्न सक्नुहुन्छ एकैचोटि। यसलाई चाहिँ म अहिले केही गर्दिनँ। अब अर्को छिरोमा हामी क्लिपबोर्ड ब्लकभित्र, क्लिपबोर्ड ब्लकमा यहाँनिर कट कपी र पेस्ट छ, साथै फर्म्याट प्रिन्टर छ। कटको लागि यहाँनिर जस्तै यतिलाई सिलेक्ट गरिदिउँ, यसलाई म कुनै एउटा कलर हालिदिएँ, यसलाई सिलेक्ट गरौँ यहाँबाट जस्तै ग्रिन। अब जति यो रेड प्याराग्राफ छ नि, रेड कलर भएको यो जुन टेक्स्ट छ, यसलाई उठाएर तलपट्टि ल्याउनु छ भने यतिलाई सिलेक्ट गर्ने, अनि यहाँनिर कैचीको यो सिम्बल देखेर छ अथवा कटमा गएर क्लिक गर्नुहोस्। यसको सर्टकट की कन्ट्रोल एक्स हो, यसमा क्लिक गर्नुहोस्। अनि कहाँ लाने हो त्यहाँ जानुहोस्, जस्तै यहाँ लाने हो भने यहाँ क्लिक गर्नुहोस् अनि पेस्टमा गएर क्लिक गरिदिनुहोस्। अब यहाँबाट मुभ भएर चाहिँ यहाँ आयो। त्यसरी कपी भन्ने छ, कपी भनेको यसको डुप्लिकेट भएर डुप्लिकेट गरेर मुनिपट्टि लानु छ भने हामी कपी युज गर्छौँ, यतिलाई सिलेक्ट गर्ने अनि कपीमा गएर क्लिक गर्नुहोस्। कहाँ लाने हो त्यहाँ गएर क्लिक गर्नुहोस् अनि पेस्टमा गएर क्लिक गरिदिनुहोस्। नभए सिधै किबोर्डबाट कन्ट्रोल भी प्रेस गरेर पनि तपाईँले पेस्ट गर्न सक्नुहुन्छ। अर्को छ फर्म्याट प्रिन्टर। यो फर्म्याट प्रिन्टरले के काम गर्छ भन्दाखेरि, जस्तै यति वर्डलाई यहाँनिर बोल्ड गरिदिए, यहाँबाट साइज ठुलो गरिदिउँ अलिकति, त्यसै गरी फन्टको स्टाइल पनि यहाँ चेन्ज गरिदिए। अब यस्तै सेम स्टाइल नि कुनै वर्डमा एप्लाई गर्नु छ भने त्यो चाहिँ हाम्रो फर्म्याट प्रिन्टरबाट गर्न सकिन्छ। जस्तै यहाँ क्लिक गरेर फर्म्याट प्रिन्टरमा जानुहोस् अनि कतिमा एप्लाई गर्ने हो, जस्तै यहाँ युमा एप्लाई गर्नु छ भने युलाई सिलेक्ट गर्ने। अब त्यस्तै सेम फर्म्याट, सेम साइज, सेम फन्टको स्टाइल यहाँनिर कपी हुन्छ। त्यसरी फेरि फर्म्याट प्रिन्टर यहाँ क्लिक गरेर फर्म्याट प्रिन्टरमा डिभाइसमा यहाँ यतिलाई सिलेक्ट गरिदिउँ, अब यतिमा एप्लाई भयो। यदि तपाईँहरूलाई कुनै क्वेसन गर्न मन लागे मुनिपट्टि दिएको कमेन्ट बक्समा तपाईँले टाइप गर्न सक्नुहुन्छ। साथै भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्न पनि सक्नुहुन्छ र नयाँ भिडियो जानकारीको लागि सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। थ्याङ्क यू, धन्यवाद।